आदरणीय दर्शकवृन्द नमस्कार। आज भने नियमित श्रृङ्खला लिएर दिव्यदृष्टि.com को प्रस्तुतिमा रहेको यो अन्तर्दृष्टि कार्यक्रम लिएर म राजबिन थापारामु तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज भने एकजना नयाँ व्यक्तित्व, नयाँ अतिथि, जसलाई नेपाली गजलको पिता नै भन्दा पनि हुन्छ, जसले पहिलो पटक नेपाली गजलबाट पीएचडी विद्यावरिधि गर्नुभएको छ। उहाँले गजलका बारेमा धेरैलाई धेरै कुरा सिकाउनु भएको छ। कति बाँकी रहेको छ त्यो कुराकानी आज हामी गर्नेछौँ। र गजलको संरक्षण, सम्वर्धन र विकास गर्नको लागि उहाँले के कस्ता पाइला चाल्नुभयो र अझ के कस्तो काम गर्नुपर्छ र गर्दै हुनुहुन्छ भन्ने बारेमा विशेष कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली गजलमा पहिलो पटक पीएचडी गर्ने वरिष्ठ गजलकार श्री डाक्टर घनश्याम न्युपाने परिशर्मीज्यू। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई र नमस्कार पनि। धन्यवाद राजबिनजी, धेरै धेरै धन्यवाद छ। नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छु। अनि सर अहिले काठमाडौँमै हुनुहुन्छ नि? मेरो अब जागिरको सिलसिलामा त म काठमाडौँ नै हो, तर अहिले म चाहिँ यो लकडाउनको अवस्थामा अहिले घरमा आएको छु। यहाँ अहिले नवलपरासीको बर्दगाम भन्ने ठाउँमा मेरो घर छ, त्यो घरमा छु अहिले। सर त्यहाँको अहिलेको यो डरलाग्दो महामारी कोरोनाको बारेमा त्यहाँको अवस्था कस्तो छ? अलिकति केही जानकारी गराइदिनुहोस् न सर, हामी लगायत सम्पूर्ण दर्शकवृन्दलाई। अहिलेको परिस्थिति सबैलाई थाहा भएको कुरा हो। विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलिएको छ। मैले कोरोनाको कहर भन्ने एउटा कविता लेखेर लाइभमा मैले प्रस्तुत पनि गरेको थिएँ है। अब यो तराई बेल्ट आफैमा कोरोनाबाट अलिकति बढी सन्तासमय छ नै, सबैले बुझेको कुरा हो। हुन त अहिले काठमाडौँ उपत्यका झन खतरनाक भइसकेको छ, त्यहाँ झन भयावह स्थिति छ। तर पनि त्यस बाहेक अरू तराईका खास खास क्षेत्रहरूमा अझ बढी यसको प्रकोप देखिँदै रहेको अवस्थामा खास गरी रूपन्देहीसित जोडिएको छ हाम्रो जिल्ला नवलपरासी। त रूपन्देहीमा जुन ढङ्गले कोरोनाको प्रकोप बढेको छ त्यो चाहिँ नवलपरासीमा अलिक कम छ। त्यो सङ्ख्यात्मक हिसाबले पनि, बिरामीको सङ्ख्यात्मक हिसाबले, मृत्युका हिसाबले पनि यता कम छ। यो हामी पश्चिम नवलपरासी भन्छौँ। पश्चिम नवलपरासी त्यति भयावह छैन, तर भयावह छैन भन्दैमा जोडिएको जिल्ला रूपन्देही र कपिलवस्तु आदि आदि र हुँदै नेपालगञ्जतिर पुग्दासम्म यो त भयावह स्थिति छ। वस्तुगत स्थिति यही नै हो अहिलेको। जतासुकै डरलाग्दो अवस्था छ अहिले। स्वयं आफैलाई चाहिँ त्यो कुराबाट बचाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। आत्मरक्षा, आत्मसुरक्षा एकदमै आफूलाई आफैले कसरी जोगाउने। वास्तवमा भन्यो भने यो बेलामा कृषि पेसा गर्ने, घरमै बस्ने, गाउँघरमा बस्नेहरूको जीवन बरु धेरै सुरक्षित लाग्यो। हामी अब म यहाँ तराईमा, यो एक प्रकारको सहर हो, बाहिरकै चिज खानुपर्छ, खतरै छ। सर आज हामी यो त हाम्रो यो महामारी विश्वलाई नै सताएको बारेमा हामीले सोध्ने गरेका छौँ प्रत्येक अतिथिसँग, हरेक अतिथिसँग यो कुरामा। सर हामी आज हाम्रो स्पेसल गरेर हामी चाहिँ आज गजलको बारेमा कुराकानी गर्नेछौँ सरसँग केही। हजुर धन्यवाद छ। म त्यसको लागि ऊर्जा पाउँदै यो जिन्दगानीले, नदी भेट्ने लिए चाहिँ लक्ष्य पानीले। मेरो एकदम ताजा गजल हो, एकदम ताजा गजल हो। निकै राम्रो लाग्यो। छोटकरीमा लाम भने एकदम धेरै मिठो रहेछ गजलका शब्दहरू। हुन त सरको शब्द चयनहरू ओजनदार हुन्छन्, त्यो कुरा धेरै पहिलादेखि नै अध्ययन गर्दै आएको हुँ। सरको आजको कुरा कहाँबाट सुरु गरौँ भन्दा चाहिँ सर यो घनश्याम न्युपाने परिशर्मी नामबाटै सुरुवात गर्छु। सरको नाम यो परिशर्मी कसरी रह्यो सर? यो अब यो प्रश्न मलाई यस प्रकारको लिखित अन्तर्वार्ता, मौखिक अन्तर्वार्ता र यहाँसम्म टियुले लिएका परीक्षामा पनि अन्तर्वार्तामा पनि यो प्रश्न गरिएको थियो कि धेरैले यो प्रश्नहरू गर्छन्, त तपाईँले पनि यो छुटाउनु भएन। आप त झन् सुरुमै गर्नुभयो। घनश्याम चाहिँ मेरो आफ्नो खास न्वारानकै नाम हो।
मेरो जन्म पत्रिकामा पनि घनश्याम नै नाम छ हैन। यो आर्द्रा नक्षत्रको मिथुन राशिको कुघ ङ छ, आर्द्रा भन्ने हुन्छ कुघ। यो आर्द्रा नक्षत्रको दोस्रो पाउको घबाट जन्मेको मेरो नाम हो है। नेउपाने मेरो अब एउटा जातीय हिसाबले ब्राह्मण परिवारमा जन्मेको हुनाले नेउपाने त थर रहेको हो। र म यसलाई स्पष्ट पार्न चाहन्छु तपाईहरुलाई, म बच्चैदेखि अलिकति साहित्यिक चेतना भएको मान्छे थिएँ। एक कक्षामा पढ्दा नै कविता प्रतियोगितामा भाग लिने, पुरस्कृत हुने त्यस्तो खालको स्वभावको मान्छे। 6 कक्षामा पढ्दा नै मैले कविता प्रतियोगितामा भाग लिने गर्थेँ। त्यो चेतना, साहित्यिक चेतना नहुँदै पनि लय चेतनाले मलाई तानेको हुन्थ्यो र म त्यसरी भाग लिन्थेँ। जब 8 कक्षामा पुगेँ त्यति बेला म झन्डै 12 वर्ष पुगेर 13 वर्षको लागेको थिएँ। अलिकति कविताहरूका बारेमा बढी चासो बढ्यो। पाठ्य पुस्तकमा रहेका कविताहरू पढ्दा अनि अलिकति के भन्दाखेरिमा लेखनाथ पौड्याल अनि बालकृष्ण सम अनि लक्ष्मीप्रसाद देवकोटा आदिका रचनाहरू, भीमनिधि तिवारी आदिका रचनाहरू पनि अलिअलि सुन्ने पर्ने अवसर मिल्यो र कविता त यस्तो पो हुन्छ, यो पो हुँदो रहेछ भन्ने खालका कुराहरू आए। र केही संस्थाहरूले, ठुला विशिष्ट संस्थाहरूले केदारमान व्यथित यस्ता उपनामहरू राखेका कुराहरू जब थाहा पायौँ, त्यसपछि हामी 8 कक्षामा पढ्ने 4-5 जना अलिकति कवितामा रुचि राख्ने साथीहरू थियौँ। ती रुचि राख्ने साथीहरूले उपनाम राख्ने एउटा लहर ल्याउनु भयो र त्यसमध्येमा कसैले कैलाश उपनाम राख्नु भएको छ, कसैले चाहिँ विकल उपनाम राख्नु भएको थियो, कसैले के राख्नु भएको थियो। मैले चाहिँ परिश्रमी भन्ने उपनाम राखेँ। हेर्नुहोस् है, त्यो अलिक त्यो किन राखेँ भन्दा पनि मलाई के लाग्यो भन्दा परिश्रमको फल मिठो हुन्छ है। मेहनतले मान्छेलाई महान बनाऊ, यस्ता कोटेसनहरू, यस्ता उक्तिहरूबाट म बढी प्रभावित थिएँ बच्चैदेखि नै। परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने भाव। अनि मैले परिश्रमी उपनाम राख्नुको प्रमुख उद्देश्य के थियो भन्दा म परिश्रमी बन्नुपर्छ है। त्यो ध्येयले मैले परिश्रमी उपनाम राखेँ। त्यति बेला मसँग सँगै पढ्दाखेरिका ती साथीहरू जसले उपनाम राख्नु भएको थियो उहाँहरू अहिले कोही पनि साहित्यिक जगतमा देखिनुहुन्न। उहाँहरूका ठुला बिल्डिङहरू छन्, पैसा प्रशस्त कमाउनु भएको छ, आफ्नो व्यवसाय गर्नुभएको छ, तर उहाँहरू साहित्यकार बन्न सक्नु भएन। अब मैले खास पैसा कमाउन सकेन होला, ठुलो बिल्डिङ बनाउन सकिनँ, केही गर्न सकिनँ, त्यो अलग कुरा हो। तर म चाहिँ अहिले घनश्याम त्यो नेउपाने होइन, परिश्रमीका नामले चिनिन्छु र घनश्याम भन्दा पनि परिश्रमी भन्ने बित्तिकै चिनिन्छु। त्यसैले त्यति बेला जुन उपनाम राखेँ, परिश्रम गर्नका लागि म परिश्रमी बन्नुपर्छ भनेर मैले राखेको। त्यो उपनामले व्यथित भन्यो, पीडित भन्यो, दुखी, अब यस्ता उपनाम राख्न मलाई मन लागेन र म जागरुक हुनुपर्छ, म मेहनती हुनुपर्छ, म परिश्रमी हुनुपर्छ भन्ने भावना अन्तस्करणबाट जागेर मैले उपनाम त्यो राखेको हुँ र त्यसले नै निरन्तरता पायो। आजसम्म त्यही उपनामले अहिले तपाईँले पनि मलाई चिन्नुहुन्छ बढीभन्दा बढी। एकदम सर चाहिँ ठुलो घर बनाइन पैसा कमाइनु भन्नुभयो, तर त्योभन्दा ठुलो त नामै कमाउनु भएको छ है। नामै ठुलो छ घरभन्दा उच्च है, एकदम चाहिँ त्यो नै हो सबभन्दा ठुलो। भोलि मरेर लाने पनि त्यही हो अन्त होइन। सरको त घरमै शिक्षा लिनुभयो, बाबा नै बाबाको शिक्षा हुन्थ्यो। ओहो, मेरो पारिवारिक पृष्ठभूमि बडा विचित्रको छ। लगभग 3-4 पुस्ता अगाडिदेखि पुरोहित परिवार, ब्राह्मण पुरोहित परिवार। मेरो घरमा म सानो बच्चा हुँदाखेरि स्कुलहरू गाउँमा नखुल्दै मेरो घरमा नै स्कुल थियो। कस्तो स्कुल भन्दा गुरुकुल होइन। एउटा घरभन्दा बाहिरपट्टि एउटा ठुलो टहरे टाइपको एउटा बिल्डिङ बनाइदिनु भएको थियो मेरो हजुरबाले। त्यहाँ गाउँका वरपरका सबै 4-5वटा नजिकका गाउँका मान्छेहरू आउँथे। 20-25 जना त्यहीँ, त्यो होस्टल जस्तै थियो। त्यहीँ बस्थे, त्यहीँ पकाउँथे, त्यहीँ खान्थे, त्यहीँ पढ्थे र पढ्दा त्यो संस्कृत पढ्थे उनीहरूले है। संस्कृत चण्डी, रुद्री, वेदहरू, सारस्वतहरू यस्तो पढ्थे। त्यो बच्चोदेखि नै त्यो पारिवारिक पृष्ठभूमिमा म हुर्केको मान्छे। त्यसैले मैले 5 वर्षको उमेरमा मैले त्यो सबै अक्षर र अङ्कहरू सबै जानिसकेको थिएँ। 6 कक्षामा 6 वर्षको हुँदा 81 स्कुलमा गएर त्यति बेला शिशुमा भर्ना गरिन्थ्यो, म 1 क्लासमा भर्ना भएको थिएँ। त्यतिखेरको मलाई एउटा कुरा के याद आउँदा, मैले सरलाई मैले एकपल्ट चाहिँ कहीँ पढ्न पाएको थिएँ कि हजुरलाई बुवाले धेरैलाई शिक्षा दिनुभयो, तर हजुरले र बाबाले सँगै एउटै स्कुलमा नि पढ्नुभयो विद्यालयमा। मैले 1 कक्षा र मेरो पिताजीले 5 कक्षा, किनकि पिताजी संस्कृत परम्पराबाट आएको, उहाँले अङ्ग्रेजी पढ्न चाहनुभयो, इङ्ग्लिस परम्पराको आधुनिक शिक्षामा उहाँ जोडिन चाहनुभयो। त्यसपछि उहाँले चाहिँ मैले 1 कक्षा पढेको जुन स्कुलमा भर्ना भएर पढेँ त्यहीँ मेरो पिताजीले चाहिँ 5 कक्षामा भर्ना हुनु भएर पढ्नुभयो। त्यो विचित्रको रोचक प्रसङ्ग छ।
कुरालाई यता गजलतिर जोड्न जान्छ सर। अलिकति पारिवारिकतिर गयौँ हामी सर। त्यो मलाई आज एक दुईजना साथीहरूले कस्तो खालको मेसेज गर्नुभएको भन्दाखेरि धेरै विज्ञ मान्छे ल्याउँदै हुनुहुन्छ आज गजलको सुरुवाती दिनबाटै सुरुवाती लेख्ने तरिकाहरू सिकाउनको लागि भनिदिनु होला, हामी त्यो बारेमा सिक्छौँ भन्ने कुरा नि गर्नुभएको छ, लेख्नु भएको छ। र त्यसका अलावा आजको सुरुवात मैले कहाँ गर्छु यो ठ्याक्कै भनेको वास्तवमा नि सर यो गजल भनेको के हो चिज हो यो गजल? बडा सुन्दर प्रश्न गर्नुभयो। फेरि यो प्रश्न पनि अत्यन्त सुन्दर प्रश्न गर्नुभयो तपाईँले। गजल भनेको अब यसलाई दुई किसिमले परिभाषित गर्नुपर्ने हुन्छ, दुई किसिमले व्याख्या गर्नुपर्ने हुन्छ। एउटा त गजल भनेको काव्यको अर्थात् साहित्यको एउटा प्रभेद हो, एउटा प्रकार। यसमध्येमा पनि कविता जस्तै गीत जस्तै तर न कविता न गीत, त्यो किसिमको एउटा प्रकार हो, एउटा भेद हो, प्रभेद हो। यसको जन्म अरबमा भयो। गजल भन्ने शब्द नै अरबी हो र यसले साहित्यको एउटा प्रविधाका रूपमा अरबमा नै जन्म पायो। र यसलाई सुरुमा त के गरियो भन्दाखेरिमा प्रणय भाव व्यक्त गर्ने, श्रृङ्गारिक भाव व्यक्त गर्ने सन्दर्भमा गजलको सुरुवात भएको हो। अनि बिस्तारै यो त्यो साँगुरो घेराबाट यो मुक्त भयो। क्रमशः यो फारसी, हिन्दी, उर्दू, तुर्की हुँदै र इस्लामिक जगतका विविध भाषाहरू हुँदै जब चाहिँ अब दक्षिण एसियामा पनि आयो र अहिले त गजल भनेको युनिभर्सल भइसक्यो। गजल इज द युनिभर्सल वर्ड। विश्वमा तपाईँले जापानमा हुनुहुन्छ, तपाईँ जापानी शब्दकोश पल्टाउनु भयो भने पनि त्यहाँ गजल भन्ने शब्द पाउनुहुन्छ होला सायद। उनीहरूले गजललाई अर्को कुनै शब्द भन्दैनन्। जस्तै उनीहरूले कवितालाई सी भन्छन्, जापानिजहरूले कवितालाई सी भन्छन्, तर कविलाई सिरेन भन्छन्, सिनिन हो कि सिजिन भन्छन् है, तर गजलको लागि गजल नै भन्छन् है। त्यस हिसाबले भने है यो यस्तो खालको विधा हो र यसले वैश्विक रूपमा, विश्वव्यापी रूपमा एउटै नामले संसारभरि चिनिएको र विश्वका धेरै भाषामा गजल लेखिन्छ, विश्वका धेरै भाषामा। र यसको संरचनात्मक कुरा गर्नुहुन्छ भने अब यो मैले अघि नै भने गीत भन्दा पनि अब गायनका दृष्टिले त गीतसँग नजिक देखियो, गाइन्छ, गीतसँग नजिक छ, तर सामान्य गीत भन्दा यो पृथक छ, फरक छ। र कविता अब यसको भावका दृष्टिले, भाव घनत्वका दृष्टिले, यसको तर्क विचार दर्शन यसका शेरहरूमा हुने त्यस दृष्टिले यो फेरि एकदम उच्च कोटिको कविता जस्तो पनि देखियो, तर यो कविता मात्रै पनि होइन। त म के भन्ने गर्छु भन्दा गीत र कविताको यस्तो मन्जुल मिश्रण गजलमा छ जसमा गीत खोज्नेले गीत पाउँछ, कविता खोज्नेले कविता पाउँछ र कविता र गीतको एउटा मिश्रित गुण पाउँछ हैन। म तपाईलाई एउटा कुरो भनिहालौँ, यो मैले अरू ठाउँमा पनि उदाहरण दिन्छु। तपाईँ नारायणगढ पुग्नु भएको छ, निश्चयदेव पनि पुग्नु भएको छ नारायणघाट हैन। उताबाट त्रिशुली, तपाईँ काठमाडौँतिरको मान्छे, बागलुङतिरको मान्छे, यताबाट काली नदी बग्दै झरेको छ, यताबाट त्रिशुली नदी बग्दै आएको छ। जब तपाईँको त्यो देवघाटमा पुग्छ, काली र त्रिशुली जोडिन्छन् नि, काली काली हो, त्रिशुली त्रिशुली हो। काली र त्रिशुली जोडिसकेपछि अब त्यहाँ न काली रह्यो न त्रिशुली रह्यो, त्यसको नाम के भयो? नारायणी। नारायणी। अब नारायणी भित्र तपाईँ कालीको पानी यो हो, त्रिशुलीको पानी यो हो भन्न सक्नुहुन्छ र? तर मिश्रण पनि त्यहाँ भएको, यस्तो फ्युजन त्यहाँ भयो। त्यस हिसाबले गजल भनेको कविता र गीतको त्यो अभेद्य फ्युजन, अब त्यसलाई टुक्र्याएर हेर्न फेरि सक्नुहुन्न। त्यस खालको काव्यको एउटा भेद हो, प्रकार हो र अत्यन्त लोकप्रिय, अत्यन्त त्यो चमत्कारपूर्ण शेरहरूको एक प्रकारको माला हो गजल। अब यसलाई अरू व्याख्या गर्दा हाम्रो समय बढी जान्छ जस्तो मलाई लाग्छ है। त्यसैले त्यो मैले एउटा भनेको छु, जुन शेरले दिल छुँदै छुँदैन लेखेर त्यस्तो गजल हुँदैन हैन। गजलका प्रत्येक शेरहरू मन्त्र जस्ता, सुक्ति जस्ता, उक्ति जस्ता, कोटेसन जस्ता हुनुपर्छ। अरू कविता गीतहरूमा यी सबै कुराहरूको गुण पाइँदैन। वास्तवमा नि कति मिठो कुरा है, कति सहज उदाहरण है सरको चाहिँ। वास्तवमा गजल लेख्दा नि सर हामी रदीप, काफिया, मिश्रा, मतला, सुरा यावत चिजहरू भन्छौँ। वास्तवमा के चिज मिलेर बन्छ यो गजल? अलिकति जानकारी गरिदिनु न, अलिकति प्रारम्भिक अवस्था
भनेदेखि एकदम राम्रो प्रश्न गर्नु। नयाँ व्यक्तिहरूलाई पनि यसले चाहिँ सहयोग गरोस् लेख्नलाई। म यो कुराहरू राख्दैछु ल। गजल भनेको टेक्निकल विधा, फेरि मैले त्यो पनि भन्ने गरिरहेको छु, प्राविधिक विधा हो। प्राविधिक विधा, टेक्निकल विधा। यो क्लासिकल र टेक्निकल विधा हो। हेर्नु, फेरि अर्को नयाँ कुरा मैले भने तपाईँहरूलाई, यो क्लासिकल विधा हो र टेक्निकल विधा हो। क्लासिकल भन्नाले यो शास्त्रीय हो र टेक्निकल भन्नाले प्राविधिक हो है। कसरी प्राविधिक भन्दा तपाईँ कविता लेख्दा अलिक बढी स्वतन्त्र हुन सक्नुहुन्छ, गीत लेख्दा बढी स्वतन्त्र हुन सक्नुहुन्छ है। तर गजल लेख्दा तपाईँ त्यो स्वतन्त्रता पाउनुहुन्न। तपाईँलाई बन्धन छन्, केही यस्ता नियमहरू छन्, त्यस्ता त्यो व्याकरण छन्, त्यस्ता कानुन छन् त्यहाँभित्र, ती बन्धनभित्र रहेर तपाईँ लेख्नुपर्छ। त्यो बन्धन भनेको जस्तै तपाईँले अघि नै पनि भनिसक्नुभयो, मतला चाहियो। सबभन्दा पहिले त त्यसको मतला चाहियो। मतला भनेको सुरुको शेर जसमा दुईटै पंक्तिहरू काफिया रदिफले मिलेका हुन्छन्, अथवा रदिफ नहुन पनि सक्छ गजलमा, त्यसलाई फेरि पछि कुरा गरौँला हामीले। तर मतला भन्ने बित्तिकै त्यसमा समस्तुकान्त अर्थात् दुईटै पंक्तिमा दुईटै मिश्रामा अनुप्रास मिलेकै हुनुपर्छ। त्यसपछि अरू शेरहरू हुन्छन् हैन। अनि शेरहरू तपाईँको जति पनि हुन सक्छन्, जतिको अर्थ गजलमा सकेसम्म बढी शेर नहुन् भनिन्छ। मतला र मक्ता सहित बढीमा 5 शेर हुन् भन्छ। मतला र मक्ता सहित 5 शेर। अब त्योभन्दा बढी भन्नाले कम्तीमा ती 5 शेर हुन् र बढीमा चाहिँ तपाईँको हुन त त्यो यसमा महाकाव्य पनि लेखिएका छन्। तर गजलले के भन्छ भन्दाखेरिमा, गजलको सिद्धान्तले बढी शेर नबनाउनु भन्छ के हैन। किन भन्दा काफियाको समस्या आउँछ है। अनि त्यो काफिया पटक पटक दोहोरिँदा त्यति राम्रो पनि मानिँदैन। त्यस हिसाबले पनि गजलका शेरहरू बढी हुनु हुँदैन भन्छ। गाउँदाखेरि त 3वटा 4वटा शेर मात्रै गाउँछन्। कसरी 10-12 शेरको गजल लेख्ला, गायकले त्यसबाट छानेर राम्रा शेरहरू छानेर 3-4वटा मात्रै शेरहरू गाएको हुन्छ। 5वटा शेर गाइएका ज्यादै कम गजल छन्। प्राय गजल 3 र 4 शेरमा गाइएका छन्। यस्तो हुन्छ है। त्यसैले अब यो मैले भनिहालेँ, तपाईँले भने जस्तै पहिलो कुरो त यसका बाह्य यन्त्रहरू छन्, उपकरणहरू छन्, बाह्य उपकरणहरू हैन। ती बाह्य उपकरण भनेका नै के हुन् त भन्दा सबभन्दा पहिला बहर। बहर भनेको त्यो त्यसको लय हो हैन। त्यसपछि गएर त्यसलाई त्यो बहरको ट्र्याकमा तपाईँ एउटा तानमा बुन्छन् नि, तानमा कुनै एउटा गलैँचा बुन्छन् हैन, कार्पेट बुन्छन्, अथवा तानमा हाम्रो गाउँघरमा पहिला गुन्द्री बुन्थे हैन। त्यो तान नभइकन त गुन्द्री बन्दैन, कार्पेट बन्दैन हो। त्यो तान भनेको नै बहर हो। त्यसको तान भनेको के हो त? बहर। एकदम म तपाईँलाई सरल भाषामा भन्न चाहन्छु। र त्यो तानको आकार जत्रो छ, त्यही आकार, त्यसको चौडाइ त त्यही हुनु पर्यो। लम्बाइ त मान्छेले बढाउन सक्छ नि त, लम्बाइ त बढाउन सक्छ। त्यो चौडाइ त त्यो तान तपाईँको हतासोको तान कत्रो छ, हतासो कत्रो छ हैन। त्यसको आधारमा चाहिँ त्यो बहर हो। अब त्यसैको आधारमा मतला तयार गरिन्छ। मतला तयार गरेपछि त्यस मतलाको काफियालाई पछ्याउने अन्य काफियाहरू सहितका शेरहरू तयार गरिन्छन् र अन्तिम अथवा टुङ्ग्याउने शेर। गजलमा प्रत्येक शेरहरू स्वतन्त्र हुन्छन्। त्यसैले कविताको विषयवस्तु टुङ्गिए जस्तो, गीतको विषयवस्तु टुङ्गिए जस्तो, कथाको विषयवस्तु टुङ्गिए जस्तो, निबन्धको विषयवस्तु टुङ्गिए जस्तो गजल होइन। गजल एउटा शेर आफैमा टुङ्गिसक्यो, एउटा शेर आफैमा पूर्ण हुन्छ। त्यो शेरको बाँकी कुरा अर्को शेरमा भन्नै पाइँदैन गजलमा। हेर्नुहोस् है, कवितामा त एउटा स्ट्यान्जा पछि त्यसलाई सम्बन्धित अर्को स्ट्यान्जा, त्यससित सम्बन्धित अर्को स्ट्यान्जा या अर्को श्लोक। गीतमा पनि त्यस्तै किसिमको हैन सम्बन्ध हुँदै जान्छ। गजलमा त्यो सम्बन्ध छैन। प्रत्येक शेरहरू स्वायत्त छन् र तर कहीँ न कहीँ रहेर त टुङ्ग्याउनु पर्यो। टुङ्ग्याउने क्रममा एउटा कुनै शेरमा रहेर त्यसलाई के गरिन्छ, टुङ्ग्याइन्छ। त्यसलाई आखिरी शेर, अन्तिम शेर, या त्यसमा यदि गजलकारले आफ्नो उपनाम केही राखेको छ भने त्यसलाई मक्ता पनि भनिन्छ। र मक्ता उपनाम नराख्दा पनि भन्न सकिन्छ भन्नेहरू पनि छन् हैन। उपनाम नराखेसम्म त्यसलाई मक्ता नभन्ने भन्नेहरू पनि छन्। जे होस्, मक्ता भनेको अन्तिम शेर हो, टुङ्ग्याउने शेर हो। त अब यी कुरा त त्यसको बाह्य उपकरण भए है। अब त्यसको आन्तरिक उपकरण के हो त भन्दा, आन्तरिक उपकरण भनेको के भन्दा त्यसको भाषा शैली है, त्यसको भाव, त्यसको भाषा शैली, त्यसको भाव र त्यसमा हुने तगज्जुल। तगज्जुल भनेको चमत्कारपूर्ण चोटिलो अभिव्यक्ति। तगज्जुल भनेको चमत्कारपूर्ण
चोटिलो अभिव्यक्ति। त्यही भएर मैले जुन शेरले दिल छुँदै छुँदैन लेखेर त्यस्तो गजल हुँदैन। दिल छुनलाई त चोटिलो अभिव्यक्ति चाहियो नि, चाहिएन र? हो, त्यो तगज्जुल हैन, त्यो तगज्जुलका लागि पनि फेरि के चाहिन्छ? अर्को अन्दाजे बयां भन्ने हुन्छ। अन्दाजे बयां भनेको फेरि त्यो के हो त भन्दा अभिव्यक्ति कौशल। त्यसरी अभिव्यक्त गर्ने कुशलता गजलकारमा हुनु पर्यो, त्यो क्षमता गजलकारमा हुनु पर्यो। मनमा लागेको कुरा त्यसै लेखेर हैन, तिमी मेरा नजिक आयौ म त खुसी भएँ भन्दै त्यसो भनेर भएन। एउटा अनि त्यहाँनिर अर्को एउटा शब्द म प्रयोग गर्दैछु। ती सबै शब्दलाई मैले नेपालीमा व्याख्या पनि गरिदिएको छु हैन। जस्तै अन्दाजे बयां भने त्यसको अभिव्यक्ति कौशल, कुशलतापूर्वक अभिव्यक्ति दिन सक्ने क्षमता। चमत्कारको अभिव्यक्ति दिन उसको अनुभूतिमा त आयो, तर त्यसलाई व्यक्त गर्ने खुबी छ कि छैन त हैन? त्यो खुबी, त्यो हो अन्दाजे बयां। कस्तो अन्दाजमा शेर लेख्यो भन्छ के, कस्तो अन्दाजमा। यो अन्दाज भनेको अभिव्यक्तिको कुशलता। अब त्यसपछि अर्को हुन्छ तख्युल भन्ने शब्द छ एउटा। त्यो तख्युल भनेको उनीहरूको एउटै शब्दले काम गरेको छ, हामीले यसलाई फेरि व्याख्या गर्नुपर्छ। त्यो के हो त भने तख्युल भनेको ती गजलका शेरभित्र के हुनुपर्छ? गजलका शेरमा कम्तीमा पनि त्यहाँ कल्पनाको विचित्रता हुनुपर्छ। कल्पनाको विचित्रता हैन? तपाईले एउटा शेरमा लेखिसकेको भनिसकेको कुरा त्यही कुरा त्यसरी नै भनेर कुनै अर्थ छैन। सँगै मर्ने सँगै जिउने भने दुनियाँले भनिया छन् बाबा, त्यसको अब अर्थ दुनियाँले भनिसके त्यही फेरि दोहोऱ्याउँछन् कि हाम्रो साथीहरूले लेख्दा। सँगै मर्ने सँगै जिउने जहिले त्यही जसले पनि त्यो लेखेको छ त्यसलाई अर्को शैलीमा भन न, त्यो अभिव्यक्ति कुशलता, त्यो हो अन्दाजे बयां। त्यही शैलीमा त अर्कोले पनि भनिसक्यो। अब अहिले एउटा नयाँ कुरा आइरहेछ, मदानी र ठेकीका कुरा खुब आइरहेछ। मदानी ठेकी जम्माले एउटाले भन्यो दुनियाँले त्यही भनेको छ हैन? तिमी म ठेकी तिमी मदानी त्यही भनेको छ। अब त्यसलाई अर्को शैलीमा भन न, त्यो मूल कुरो त्यो हो भन्ने कुरा भनिसकेका छन् मान्छेले। त त्यसलाई अब तपाईले भन्दा अर्को शैलीमा भन्न सक्नुपर्छ हैन? त्यो चाहिँ त्यस्तो अन्दाजे भयो। अब तख्युलकै कुरा फेरि म तख्युलतिर अब बल्ल जाँदैछु। तख्युलमा के हुन्छ भन्दा त्यहाँ विचार, तपाईको शेरमा प्रेमकै श्रृङ्गारिक भए पनि विचारपूर्ण प्रेमको कुरा आउनुपर्छ के? प्रेमको नाङ्गो कुरा आउने होइन गजलका शेरमा। प्रेमको कुरा पनि एउटा बडा वैचारिक ढङ्गले आउनु पर्यो, चमत्कारपूर्ण ढङ्गले पनि आउनु पर्यो, विचारपूर्ण ढङ्गले पनि आउनु पर्यो प्रेमको कुरा। त्यो त्यसैले त्यो एउटा त्यो कल्पना, एउटा विचित्रको कल्पना हुनु पर्यो। त्यसपछि त्यहाँभित्र तर्क हुनु पर्यो, तर्क है, तर्कशास्त्रसित पनि यसको सम्बन्ध छ। अनि त्यसका अतिरिक्त त्यसमा विचार, कल्पना, तर्क र दर्शन, विचार, कल्पना, तर्क र दर्शन, यी चारवटा कुरामा कुनै शेरमा विचार मात्रै आउला, कुनै शेरमा अलिक पृथक ढङ्गले फिलोसफी आउला, दर्शन आउला, कुनैमा कल्पना आउला, कुनैमा तर्क, कसैमा मिश्रण पनि होला। यी कुराहरू गजलका शेरहरूमा आउनुपर्छ। यी कुराले नै अब यी कुरा आउँदा कसरी आउनुपर्छ? तगजुलपूर्ण भएर आउनु पर्यो, चमत्कारपूर्ण, चोटिलो भएर आउनु पर्यो हैन? यसले आन्तरिक रूपमा यसको सौन्दर्यलाई, यसको भावलाई मिलाउँछ। र अब अर्को एउटा कुरा के छ भन्दा हेर्नुस्, कतिपयलाई एउटा भ्रम छ, गजल त जसरी पनि लेख्न सकिन्छ, यसो काफिया जस्तो मिलाइदियो भयो, लय मिलाइदियो भयो, यस्तो। त्यसले गर्दा त्यो चाहिँदो नचाहिँदो डरलाग्दो बाढी आयो, फोहोरो बाढी आयो के, सङ्लिनी पानी भएन। त्यसैले कतिपयले आरोप पनि लगाए नि त, बनमारा झार भनिदिए। बनमारा झार भन्न परेरै भने, कसैले गजललाई गाली गरे भने म रिसाउँदिनँ, ठिक भने भन्छु मैले, किनकि बनमारा झार चाहिँ भएपछि त बनमारा झार भन्न त पर्यो नि हैन? कसैले चाहिँ गजल एउटा भन्दा जीवनमा नलेखे हुन्छ, गजल लेख्नुको औचित्य छैन भने कसैले के भने यस्ता आरोप लगाउने छन्। त्यो लगाउनुको तात्पर्य के हो त भन्दा हाम्रा गजलमा त्यो स्तर आउन नसकेको हुनाले आरोप लगाइएका हुन्। र त्यो आरोपलाई हामीले सहनुपर्छ, त्यो आरोपलाई हामीले स्वीकार्नुपर्छ। जबसम्म हाम्रा गजल हिन्दी उर्दूका जस्ता स्तरमा माथि पुग्दैनन् तबसम्म हामीलाई बनमारा झार भने पनि हामीले सहनै पर्छ, यो नचाहिँदो फोहोरो बाढी भने पनि सहनै पर्छ हैन? यो कुनै लहर मात्रै हो भने पनि सहनै पर्छ। जब यो राम्रो भएर आउनेछ अनि मात्रै त्यसले ठाउँ पाउनेछ, मलाई त्यो लाग्छ। त्यसैले त्यो चमत्कारपूर्ण बनाउनै पर्छ। त्यो चमत्कारपूर्ण भावमा विचार, तर्क, दर्शन हैन, अब यी कुराहरू आउनै पर्छ। यसरी
गजलका शेरहरू सुन्दर बन्न सक्छन्। चाहिने कुरा यिनै हुन्। जस्तै सरको एउटा रचना ए बेलामा श्रवण गरौँ नि त। यहाँ हाम्रो एकजना भूपेन्द्र भट्टराई सरले लेख्नुभयो, यहाँ तिमीले दिएको करुवाको पानी झनै प्रीतिले पिए टरुवाको पानी। भूपेन्द्र भट्टराई सरले लेख्नुभयो। धन्यवाद सरलाई, यहाँलाई धन्यवाद छ, उहाँलाई धन्यवाद दिउँ। अब मेरो गजल तपाईँले अहिले सुन्ने कुरा गर्नुभयो। मैले अस्ति तपाईँले त्यो सुनिसक्नु भएको रहेछ एउटा, त्यो यही सुनाइदिन्छु आज र फेरि पनि अर्को चान्स फेरि सुनाउँला। यो मफाइलुन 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 हजत मुसद्दस सालिम बहरमा छ यो तीनटा मफाइलुन, रस्व दीर्घ दीर्घ दीर्घ, रस्व दीर्घ दीर्घ दीर्घ, रस्व दीर्घ दीर्घ दीर्घ, हैन? यो छ, यो म सुनाउँदैछु। छौर जा पाउँदै यो जिन्दगानीले, छौर जा पाउँदै यो जिन्दगानीले, नदी भेट्ने लिए झै लक्ष्य पानीले, नदी भेट्ने लिए झै लक्ष्य पानीले, छौर जा पाउँदै यो जिन्दगानीले। छ उस्तै रातिको जस्तै अवस्था यो, छ उस्तै रातिको जस्तै अवस्था यो, दियो के खै उदाएको बिहानीले, दियो के खै उदाएको बिहानीले, नदी भेट्ने लिए झै लक्ष्य पानीले। भनेका छन् विकेन्द्रीकृत भयो शासन, भनेका छन् विकेन्द्रीकृत भयो शासन, चलाएकै छ सत्ता राजधानीले, चलाएकै छ सत्ता राजधानीले, छौर जा पाउँदै यो जिन्दगानीले। अरू पुर्जा त्यसै देखाउँछन् फुर्ती, अरू पुर्जा त्यसै देखाउँछन् फुर्ती, छ बोकेको सबै भारी कमानीले, छ बोकेको सबै भारी कमानीले, नदी भेट्ने लिए झै लक्ष्य पानीले। यो कमानी भन्ने शब्द जस्तै यो गाडीहरूको हरेकको मिसिनलाई धान्ने एउटा चाहिँ त्यो साधन हो है, कतिपयलाई अर्थ नआउला। त मलाई प्रेमको तातो दियो मात्रै, मलाई प्रेमको तातो दियो मात्रै, मलाई प्रेमको तातो दियो मात्रै, उनीलाई बिगार्यो रे जवानीले, उनीलाई बिगार्यो रे जवानीले, छौर जा पाउँदै यो जिन्दगानीले। कसैलाई सुसम्झेको र च्यापेको, कसैलाई सुसम्झेको र च्यापेको, सुसम्झेको र च्यापेको, कुरा मनको कहाँ बुझ्ला सिरानीले, कुरा मनको कहाँ बुझ्ला सिरानीले, कुरा मनको कहाँ बुझ्ला सिरानीले, नदी भेट्ने लिए झै लक्ष्य पानीले। म अन्तिम शेरमा छु। हिँडेका छौ तिमी गन्तव्य खोजीमा, हिँडेका छौ तिमी गन्तव्य खोजीमा, हुने नै हो कतै दर्ता चलानीले, हुने नै हो कतै दर्ता चलानीले, नदी भेट्ने लिए झै लक्ष्य पानीले,
छौर्जा पाउँदै यो जिन्दगानीले, छौर्जा पाउँदै यो जिन्दगानीले, यो जिन्दगानीले। हस्, धन्यवाद। कति मिठो ल यस्तो सर एकदम गीतै गाएर चाहिँ पुरै त्यो यादै त्यो तिर्स नै मेटिँदो रहेछ सर। त्यसरी भन्दा झन् एकदम कति मिठो, कति राम्रो सुन्ने, धेरै राम्रो। गाए त मेरो त्यति राम्रो छैन, त्यो खालि लेख्छु, तर सुनि त धेरै राम्रो सुनिँदो रहेछ सर। चाहिँ पुरै थिएटरमै सुन्ने जस्तो एकदम राम्रो चाहिँ धेरै। हजुर, त्यो गजल लेख्दा नि सर अक्षरै गनेर लेख्नु पर्छ कि कसो हो? यति अक्षर बनाएर त्यसरी? अब गजलमा यस्तो छ है, अब तपाईँलाई म एउटा कुरो भनिहाल्छु राजबिनजी। अब नेपालीमा त गजल व्यवहारमा पनि लेखिएका छन्, लयको चेतनामा, अक्षरको एकतामा पनि लेखिएका छन्, तर संसारमा अरू ठाउँमा, अरू देशमा, अरू भाषामा गजल त्यसरी लेखिएका छैनन्। अब गजल लेख्दा तपाईँले गरेको प्रश्नको उत्तरतिर म लाग्छु। पहिलो उसमा त्यो गजल लेख्नको लागि सबभन्दा पहिले तपाईँले चयन गर्ने कुनै एउटा बहर हो। बहरको नाम तपाईँले जानेको हुन सक्नुहुन्छ या नजानेको हुन सक्नुहुन्छ। बहरको नाम जान्नै पर्छ भन्ने अनिवार्यता छैन, तर कुनै न कुनै बहरलाई आत्मसात गर्ने अथवा लयलाई पकड्ने कुनै एउटा अर्कान चाहिन्छ। त्यो अर्कान रुक्नहरूको मिश्रण हो। जस्तै यहाँ मफाइलुन, यो रुक्न हो। अब यसलाई तीनटा बनाइयो नि, त्यो तीनटा बनाइसकेपछि यो अर्कान बन्यो। यसको बहुवचन, रुक्नको बहुवचन अर्कान हो। अब यहाँ त्यसैले सबभन्दा पहिलो कुरो त यो ह्रस्व दीर्घको नियम जान्नु पर्यो हैन। मफाइलुन भन्दा म ह्रस्व, फाइलुन, यी तीनटै दीर्घ हुन् हैन। सुरुको अक्षर ह्रस्व हुनु पर्यो, तीनटा अक्षर दीर्घ, फेरि सुरुको अक्षर ह्रस्व, तीनटा अक्षर दीर्घ, फेरि सुरुको अक्षर ह्रस्व, तीनटा अक्षर दीर्घ। त यो सूत्र बुझिसकेपछि र अनि यो व्याकरण पनि बुझिसकेपछि, व्याकरण यसले त्यही भएर व्याकरणलाई यसले यस्तो महत्त्व दिन्छ गजलले कि व्याकरणको सिद्धान्तलाई नविगार पनि भन्छ। फेरि लेख्दाखेरिमा व्याकरणको शुद्धता चाहिन्छ, उच्चारण गर्दाखेरिमा फेरि सूत्रको शुद्धता चाहिन्छ हैन। उच्चारण गर्दा सूत्रको शुद्धता। त्यसैले तपाईँले भने जस्तै अब यदि शास्त्रीय बहरमा नै गजल लेख्न चाहनेहरू हुनुहुन्छ भने उहाँहरूले सबभन्दा पहिले सूत्रलाई बुझ्नु पर्यो र सुरुमा त सूत्रलाई पछ्याउँदै नै लेख्नु पर्यो, सूत्रको अनुसारको शब्द खोज्दै लेख्नु पर्यो। तर अब तपाईँ जब गुनगुनाउन थाल्नुहुन्छ, जब बुझ्न थाल्नुहुन्छ, स्वतः तपाईँ समक्ष शब्दहरू आउँछन्। अब घनश्याम परिश्रमीले अर्कानका लागि शब्द खोज्दै हिँड्नु पर्दैन, आफै आउँछन् हैन। कुन शब्द राखौँ र कहाँ के गरौँ कसो गरौँ भन्नु पर्दैन। त सुरुमा त पर्छ, त सुरुमा त गुनगुनाउनु पर्यो। जस्तै यो मफाइलुन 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 यसरी गुनगुनाउनु। अब मफाइलुन भने गुनगुनाउनु तपाईँलाई दुःख लाग्यो, अर्को गुनगुनाउँछ ल ला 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 ल ला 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 ल ला ला ला, यसरी गुनगुनाए पनि भयो। अब अर्को गुनगुनाउनु पर्यो, छन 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 छन, यसरी गुनगुनाए पनि भयो। अब अर्को गुनगुनाउ, झुझुन झुन झुन झुझुन झुन झुन झुझुन झुन झुन, यसरी गुनगुनाए पनि गुनगुनाउने तरिका आफ्नो ढङ्गले गुनगुनाउनुहोस्। अनि चाहिँ त्यो गुनगुनाउँदाखेरिमा शब्द आफै तपाईँलाई पछ्याउँदै आउँछन्, तपाईँको अर्कानलाई पछ्याउँदै आउँछन् शब्दहरू। अलिकति यो एउटा विवाद पनि थियो ल बहरमा चाहिँ। हजुर, यहाँ हामीलाई एकजना साथीले पनि सोध्नु भएको थियो मेसेन्जरमा चाहिँ, पहिला बहरको खोजी त्यतिखेर हुँदैन थियो सरबाट पनि, अहिले चाहिँ बहरको खोजी एकदम अनिवार्यता बनाउनु भएको छ सरले भन्छन्। यसमा के थियो सर पहिला र अहिलेमा चाहिँ फरक? एकदम राम्रो प्रश्न गरिदिनु भयो नि तपाईँले है, एकदम राम्रो प्रश्न गरिदिनु भयो। यो खुसी लाग्यो मलाई। म आफैले पनि सुरुमा बहरमा त मैले बहरमा एकदम 44-45 सालमा पनि बहरमा लेखेँ। जमेको थियो दिल पगाल्यो कसैले मलाई, उतै तान्न थाल्यो कसैले, त्यति बेलै मैले 44-45 सालमै लेखिसकेको थिएँ। त त्यो जमाना यस्तो थियो कि बहर बुझ्ने मान्छे थिएनन्। त्यो पनि फेरि बहर बुझ्ने मान्छेको एकदमै अभाव थियो। पछि बिस्तारै बुधरानाजी बहरमा आउनुभयो, त्यसपछि अरू केही छन्दका साथीहरू गोविन्दराज विनोदीहरू आदि आदि बहरमा आउनु थाल्नुभयो बिस्तारै। तर त्यति बेला बहर बुझ्ने साथीहरू थिएनन्। बहर बुझ्ने साथीहरू नभएपछि मैले एकल ढङ्गले त्यो दोहोरो किसिमले मैले त्यहाँ एक प्रकारको आफ्नो दृष्टिकोण लागू गर्न सकिनँ। म एक्लो बृहस्पति भएँ, म एक्लिएँ पनि। त्यसैले पनि म आफैले स्पष्ट कुरो राख्नुपर्छ। मैले पछि यी कुराहरू धेरै ठाउँमा भनेको छु र मैले पनि अब उहाँहरूले जस्तै कमसेकम अक्षरको एकरूपतामा गजलहरू लेख्न थालेँ। तर बहर चाहिँदैन मैले कहिले पनि भनिनँ। हेर्नुहोस् है, गजल लेख्न बहर चाहिन्छ। मेरो
सुरुका आर्टिकलका 45-46 सालतिर मैले लेखेका बहर सम्बन्धी के अरे गजल सम्बन्धी आर्टिकलहरू पनि पढ्न पाउनुहुन्छ तपाईँ। त्यहाँ पनि मैले गजल बहरमा लेखिनुपर्छ भनेर शब्दहरू राखेको छु। तर मैले बहरलाई अनिवार्य त्यति बेला गरेको थिइनँ होइन। त बहरमा लेख्ने प्रयास गर्नुहोस् भन्थेँ, तर लयलाई अनिवार्य त्यति बेला पनि मैले गरेको थिएँ। अनि मैले मेरो गजल सौन्दर्य मीमांसामा पनि यही कुराहरू राखेँ कि नेपालीमा यस्तो किसिमले पनि लेखिएको छ भन्ने एउटा च्याप्टरै राखेको छु मैले। नेपालीहरूले लेखेको बेबहरका तर लय चेतनाका गजलहरूको बारेमा पनि मैले लेखेँ। र नेपाली गजलका 3 धार भनेर पनि लेखेँ मैले। लेखनका दृष्टिले 3 धार, एउटा बहर छन्दको छन्दमा लेख्ने धार, दोस्रो अक्षरको एकरूपतामा लोकलयहरूमा आदिमा लेख्ने धार, र अर्को न बहर न लोकलय लय तर खालि त्यो काफिया मिलाउने र भाव दिने गद्य छन्द गद्य कविता जस्ता त्यस्ता खालका त्यो अर्को धार। 3टा धार छन्। मैले कुनै धारलाई अपमान गरेको छैन, तर मैले पहिलो धार अथवा बहरको धारलाई लिएर अगाडि बढेको छु र त्यो लिएर अगाडि बढ्ने क्रममा अब पछिल्लो समयमा धेरै युवा पुस्ताका साथीहरू पनि त्यसमा सहभागी हुन आउनुभयो। अब मलाई सजिलो भएको छ, अहिले भारी बोकिदिने धेरै साथीहरू आइसक्नु भएको छ। म तपाईँले देख्नु भएको छ मेरो तालुक फुलिएको बुढो भइसकेको छु, यी दाढी फुलेका छन्, यस्तो यस्तो छ, र पनि म अहिले पनि गजलका लागि जवान जस्तै छु है। त्यसरी लागिरहेको छु। मैले जे भने उहाँले जुन प्रश्न गर्नुभयो तपाईँसित र प्रश्न मलाई पठाउनु भयो नि, उहाँले जायज कुरा गर्नुभयो। सुरुमा मैले कहिले पनि बहरमा दबाब दिइनँ। अहिले पनि तपाईँले बहरमै लेख्नुपर्छ तपाईँको गजल भएन मैले कसैलाई भनेको छैन है। फेरि यहाँ भ्रम फैलाउनेहरू मात्रै छन्। त मैले के भनेको छु त गजल लेख्नुहुन्छ भने बहर सिक्नुहोस्, बहरमा लेख्ने प्रयास गर्नुहोस्, र बहरमा लेख्न सक्नु भएन भने कमसेकम गजल बहरमा लेख्दा यस्तो हुन्छ है, तिम्रो गजलमा बहर छैन, तिम्रो गजल गल्ती भयो भनेर भनिदिने क्षमताको विकास होस्। तपाईँले लेख्न नसक्ने केही भएन। मैले यसरी सुझाव दिने गर्छु र कसैको सृजनालाई तिम्रो गजल भएन भनेर मैले अहिले पनि भनेको छैन। र मसँग सिक्न आउनेलाई तपाईँ बहरमा लेख्नुहोस् भन्छु। अब तपाईँ नै चाहनुहुन्छ भने पनि तपाईँलाई मैले राजबिन्दी तपाईँले बहरमा लेख्नुहोस् है भन्दैछु मैले। हेर्नुहोस् है, त्यो चाहिँ मेरो दायित्व नै मैले भनेको छु। हजुर मैले यति गाल सिक्ने पनि छु गजल लेख्दा पनि। वास्तवमा डाक्टर साहब होइन, त्यो पिएचडी गर्न लागि त धेरै विषयहरू फ्याकल्टीहरू थिए, तपाईँले गजललाई किन भएर? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र यस्तै प्रश्न मलाई पटक पटक अरूले पनि गरिएका छन् र तपाईँले फेरि यो प्रश्न तपाईँलाई मलाई दोहोऱ्याउनु भयो। एकदम राम्रो कुरा। मैले पिएचडी गर्नका लागि गजल किन विषय चयन गरेँ भन्दा साँच्चै के भन्नुहुन्छ भने नि राजबिनजी, गजलको पुनर्जागरण पछि गजल एकदम बर्बाद अवस्थामा पुग्यो। काफिया पनि नबुझ्ने, लय चेतना नभएका, बहर त झन् बुझ्दै नबुझ्ने, त्यस्तो बिजुक अवस्थामा गजल अगाडि बढ्यो है। यति ठुलो जमात आयो जसले चाहिँ न काफिया मिलाउँछ न बहर बुझ्छ होइन। त्यो मुक्तक जस्ता त्यस्ता शेरहरू लेख्दै अनि गजल भन्दै गर्न थालियो, जसले गर्दा मैले अब यसको बारेमा मैले गहन अध्ययन गर्नुपर्छ भनेर नेपालीमा कहीँ कतै त्यस्तो सैद्धान्तिक राम्रा न लेख पाएँ न किताब पाएँ। हेर्नुहोस्, नेपालीमा त्यस्ता राम्रा सैद्धान्तिक किताब पनि पाइनँ, राम्रा सैद्धान्तिक लेखहरू पनि पाइनँ। नपाएपछि म उर्दूको किताब मैले दिल्लीबाट उर्दूको किताब मगाएँ। लगभग मैले 46-47 सालतिर उर्दूको किताब दिल्लीबाट मगाएको छु। उर्दू साहित्यका इतिहास भन्ने किताब, त्यहाँ गजलको एउटा च्याप्टर छ। त्यसपछि म बनारस गएर धेरै त्यो गजलका सैद्धान्तिक किताबहरू हिन्दी र उर्दूमा लेखिएका गजलका सैद्धान्तिक किताबहरू ल्याएँ र अनि गजलका हिन्दी उर्दूका गजलका किताबहरू पनि गजलकै सङ्ग्रहहरू पनि जस्तै मिरको, जौकको, जोसको, अनि चाहिँ तपाईँको फिराद गोरखपुरीको लगायतका दर्जनौँ गजलकारहरूका कृतिहरू पनि ल्याएर अध्ययन गर्न थालेँ। र अध्ययन गर्दै जाँदा त गजल त वास्तवमा यो पो रहेछ त, यहाँ त यस्तो सिद्धान्त रहेछ, यस्तो जटिल सिद्धान्त रहेछ, अर्थात् चाहिँ यस्तो सैद्धान्तिक स्वरूप रहेछ, यसको बारेमा अब नेपाली गजलमा यदि गहन ढङ्गले अध्ययन गरिएन भने त नेपाली गजल त गजलको रूपमा रहँदैन, यो त फोहोरो एउटा नाली मात्रै हुन्छ। त्यसैले म चाहिँ यसको अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्यो र म अध्ययनमा लागेँ। र अध्ययनमा लाग्ने क्रममा के सोचेँ भन्दा यत्तिकै बिना बन्धन लाग्दाखेरिमा मेरो कामको टुङ्गो होला कि नहोला होइन। बिना बन्धन लाग्दाखेरिमा त कामको टुङ्गो हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसैले यसैमा पिएचडी गर्ने भने त मैले पिएचडी गर्ने उद्देश्यले पनि, पिएचडी गर्ने रहरले पनि
चाहनाले पनि मैले त्यो कामलाई पुरा गर्छु। त्यस हिसाबले मैले गजल नै विषय छान्नुको प्रमुख कारण त्यो हो है। र त्यसमा पनि मैले चाहिँ अब हिन्दी र उर्दू गजलको, हिन्दी र नेपाली गजलको विश्लेषणात्मक अध्ययन भने जसले गर्दा हिन्दी उर्दूका गजलहरूको पनि अध्ययन गर्ने अवसर पाइयो। पछिल्लो चरणमा मैले चाहिँ त्यसपछि यो गजल सौन्दर्य मीमांसा तपाईँ बागलुङको रत्न पुरस्कार मैले यस कृतिमा रत्न पुरस्कार पाएको छु। प्रेम छोटाजीको संस्था छ नि, यो यही कृतिमा मैले पाएको 65 सालको रत्न पुरस्कार पाएको हुँ है। यसमा धेरै हिन्दी उर्दूबाट उदाहरणहरू छन्। मैले प्रमाणित गर्नको लागि नेपालीमा उदाहरण नपाएर प्रमाणित गर्नको लागि हिन्दी उर्दूका यति धेरै उदाहरणहरू मैले यसमा पेश गरेको छु। अब पछिल्लो चरणमा आएर अरूले कृतिहरू लेख्नु भएको छ। अब यो आवाज शर्माजीले अरुण विज्ञान लेख्नु भएको छ। यी कुराहरू छन्। अब धेरै कामहरू भइरहेका छन्। अगाडि त अब पछिल्लो पुस्ताले धेरै गर्दै जाने त हो नि। हामीले जे गर्यौँ रामगुप्तले जे गरे त्योभन्दा बढी मधुरामले गरे, मधुरामले जे गरे त्योभन्दा बढी लेखनाथले गरे, देवकोटाले गरे, आदिले गरे होइन। त्यसैले नयाँ पुस्ताले अरू धेरै गर्दै जानुपर्ने हुन्छ। र पनि म अहिले पनि गजलको विद्यार्थी हुँ। अहिले पनि सर्च गर्छु, अहिले पनि गुगलमा जान्छु, अहिले पनि चाहिँ किताबहरू पाएसम्मका खोज्छु, ल्याउँछु, पढ्छु। दैनिक गजलका बारेमा केही न केही नयाँ कुराहरू सिकिरहेको छु। त्यसैले म गजलको विद्यार्थी अहिले पनि। धेरै राम्रो कुरा। यो त भयो तपाईँको छनौटको रोजाइको कुरा थियो। यो पनि है गजल विधा रोज्नुको कारण थियो सब चाहिँ गजलको बचाउको लागि त गर्नुभयो। सरलाई आनन्द नि केमा आयो होला सर? तपाईँलाई प्राध्यापन गर्दै गर्दा कुनै विद्यालयको चाहिँ हुँदै गर्दा आनन्द आउँथ्यो कि अहिले गजलको बारेमा यसरी भन्दै गर्दा आनन्द आउँछ? पहिला अब यो एकदम यो चाहिँ तपाईँले अलिक पृथक प्रश्नको मलाई गर्नुभयो। मेरो जीवनका पेसा दुईटा हुन्। एउटा शिक्षण प्राध्यापन, अर्को चाहिँ लेखन सिर्जना होइन र समालोचना अनुसन्धान। यी दुईटा पाटा हुन्। दुईटै पाटा मेरा पेसा हुन् र एउटा पाटो मेरो जीवन धान्ने पाटो हो। आज तपाईँसित यहाँ बोलिरहँदा पनि मेरो युनिभर्सिटीले मलाई तलब, आजको दिनको तलब दिन्छ। यो मेरो बाँच्ने पाटो हो। र तपाईँसित यसरी बोलिरहँदा मैले जुन आनन्द प्राप्त गरिरहेको छु र मेरो ज्ञानको दान गर्ने जुन अवसर मैले अहिले प्राप्त गरिरहेको छु, यहाँभित्रको जुन आनन्द हो त्यो आनन्द अवर्णनीय हुन्छ के। ज्ञानको वितरण यहाँनिर धेरै बढी आनन्द प्राप्त हुन्छ हो। म चाहिँ हाइस्कुलको हेडमास्टर पनि भएँ, म क्याम्पस प्रमुख पनि भएँ, सहायक क्याम्पस प्रमुख पनि भएँ, कार्यक्रमका संयोजकहरू भएँ, म चाहिँ तपाईँको विभागीय प्रमुख भएँ। यस्ता पदीय जिम्मेवारीहरूमा पनि म बसेँ। ती जिम्मेवारी भनेका ती औपचारिक जिम्मेवारी हुन् र यो जिम्मेवारी यो चाहिँ छुट्टै आनन्द छ। मैले भनिहालेँ तपाईँसँग मेरो क्लासमा पढाउँदाखेरि यो आनन्द आउँदैन। यहाँ आज तपाईँका प्रश्नहरूको उत्तर दिँदा जुन आनन्द प्राप्त गरिरहेको छु, तर क्लासमा पढाउँदा पनि मेरो स्वभाव चाहिँ यस्तै छ। विद्यार्थीहरूलाई यसरी नै रमाउँछु। सायद 9 कक्षाले धोका नदिएको भए यो आनन्द प्राप्ति हुन्थ्यो होला सर? त्यो त्यस्तो हुँदैन नि, त्यो हुँदैन थियो। यो बनारस जानु पऱ्यो छोडेर त्यहाँ 10 कक्षामा फेल भएर 10 कक्षामा फेल भएर 10 कक्षाले धोका नदिएको भए यो आनन्द चाहिँ प्राप्ति हुन्थ्यो होला या हुँदैन थियो होला सर? हुन त साहित्यिक चेतना मेरो त्यति बेलै थियो। त्यति बेला पनि मेरो साहित्यिक हुन्थेँ। तर जननाशमा गइसकेपछि अथवा त्यता पढ्न गइसकेपछि साहित्यको जुन सघन अध्ययन गर्ने अवसर पाएँ मैले, संस्कृत साहित्यको अध्ययन गर्ने क्रममा, त्यसले चाहिँ बढी मलाई चाहिँ त्यो भनौँ न मलाई ऊर्जाशील बनायो। निश्चितै पनि कुरा हो है। मैले त्यहाँ त त्यस हिसाबले साहित्यका विभिन्न सिद्धान्तहरूको अध्ययन गर्ने अवसर पाएँ। रस, अलङ्कार, ध्वनि, गुण होइन, रीति आदि आदिका कुराहरूको अध्ययन गर्ने अवसर पाएँ। त्यसैले पनि अवश्य पनि त्यो एउटा चोटले अर्को उपलब्धि हुन्छ। त्यो तपाईँले उठाएको प्रश्न एकदमै मेरो जीवनसित सम्बन्धित छ, महत्त्वपूर्ण छ एउटा। सर झन्डै झन्डै हेर्नुहोस् 44-45 सालतिरबाट गजलको सुरुवात गरेँ भन्ने कुरा गर्नुभयो नि सर? मैले लेख्न त मैले 41-42 सालतिरदेखि नै हो, तर खास औपचारिक रूपमा 44 सालदेखि। त्यतिखेरबाट अहिले 77 सालमा हेर्दै गर्दा झन्डै 30 वर्ष चाहिँ वरिष्ठता नै बित्यो यो भित्र चाहिँ भनौँ न औपचारिक रूपमै। हजुर, वास्तवमा नि सरले गजलको संरक्षण र सम्वर्धन गर्नका लागि के गर्नुभयो? तपाईँले के त्यस्ता उपलब्धिहरू के छन् सर? अब जुन हाम्रो तपाईँले मलाई अब एउटा उपलब्धि आज तपाईँले बोलाउनु भयो नि, तपाईँले मलाई आज यहाँ बोलाउनु भयो नि, यो एउटा उपलब्धि हो।
होइन। गजलका निमित्त मेरो समर्पण नहुँदो हो त आज म राजबिन थापासँग यसरी बोल्ने अवसर पाउँदैन थिएँ र तपाईँसँगको यो जुन संवादता हो, यो संवादताबाट श्रोताहरूले पाउने जुन आनन्द हो त्यो पाउँदैनथे, त्यो ज्ञान हो त्यो पाउँदैनथे। यो त्यसैले पनि म के भन्छु त भन्दाखेरिमा मैले वास्तवमा गजलमा नलागेको भए म त 32 सालमै मैले खण्डकाव्य लेखिसकेको थिएँ छन्दमा, अन्त्यमा भन्ने खण्डकाव्य 32 सालमै मेरो छापिएको छ। 10 कक्षामा पढ्दाखेरि नै मेरो अन्त्यमा खण्डकाव्य लेखिसकेको थिएँ। तर त्यसपछि मैले महाकाव्य लेख्न सुरु गरिसकेको थिएँ। लक्ष्मी महाकाव्य भनेर महाकाव्य 5 सर्गसम्म लेखिसकेको थिएँ। जब अकस्मात म गजलतिर आएँ, मेरो त्यो काव्य संरचना, मैले 2-3टा महाकाव्य लेख्थेँ निश्चितै हो। गजलमा नआएको भए मैले 2-3टा महाकाव्य लेख्थेँ। त्यहाँ महाकाव्यकार भन्थे होलान्, तर गजलमा मेरो जुन उचाइ प्राप्त भयो, जुन हैसियत प्राप्त गरेँ, जुन माया प्राप्त गरेँ, होइन, त्यो गजलले मलाई यही कुराहरू दियो। र मैले गजलका बारेमा के दिएँ भन्दाखेरिमा म आफू विद्यार्थी नै भएर मैले जे सिकेँ त्यो अरूलाई सिकाउँदै गएँ। मैले देश विदेशमा धेरै ठाउँमा गएर प्रशिक्षण दिएको छु। तपाईँको बागलुङमै म 4 चोटि प्रशिक्षण दिन गएको छु। राजबिनजी त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ दादा त्यहाँ, म दादा हुनुहुन्छ अलग कुरा, त 4 चोटिसम्म। एकचोटि मैले कार्यपत्रै पेश गरेको छु, होइन। त्यहाँ त्यति बेला प्रकट शिशिर भाइहरू हुनुहुन्थ्यो, मैले कार्यपत्र नै पेश गरेको। त यसरी यो मलाई गजलले नै दिएको कुरा हो, होइन। धेरैलाई मैले गजल सिकाउने अवसर पाएको छु, गजलका बारेमा ज्ञान दान गर्ने अवसर पाएको छु, होइन। त्यस हिसाबले पनि यही मेरो प्राप्ति हो। र मैले जुन गजलका केही कृतिहरू लेखेँ, सैद्धान्तिक कृतिहरू, मेरो गजल सौन्दर्य मीमांसा अघि नै मैले तपाईँहरूलाई देखाएँ। त्यो कृति यति सुरुमै 64 सालमा छापियो, 65 सालमै मलाई चाहिँ बागलुङबाट त्यो रत्न पुरस्कार, रत्नश्रेष्ठ पुरस्कार मैले प्राप्त गरेँ, होइन। त्यसपछि फेरि त्यसको 66 सालमा फेरि दोस्रो संस्करण निस्क्यो। अब अहिले संस्करण नपाएर धेरैले माग गरेको घरै छन्, होइन। त यस्तो खालको कृति पनि मैले दिएँ, जसले गर्दा त्यो कृति आफैमा गुरु ग्रन्थ बनेको छ। यसमा भूमिका लेख्ने एकजना साथीले गुरु ग्रन्थ भन्नुभएको छ। भूमिकामा नै पनि एकजना मित्रले के भन्नुभएको छ भन्दाखेरिमा गुरु ग्रन्थका दिशामा गजल सौन्दर्य मीमांसा भनेर लेख्नु भएको छ एकजना साथीले यसमा भूमिका लेख्ने क्रममा, है। त्यस्तै अर्को एकजना मित्रले गजलको सौन्दर्य शास्त्रीय निरूपण भनेर लेख्नु भएको छ। यो त्यति बेला यस किसिमको कृति गजलका सैद्धान्तिक किताबहरू आउन नआएका होइनन्, आएका थिए। त्यहाँ टीकाराम उदासीको पनि आइसकेको थियो, अनि देवी गौतमको पनि आएको, देवी शर्माको पनि आएको थियो, देवी पन्थीको आएको थियो। तर त्यहाँ सैद्धान्तिक कुराहरू उदाहरणका यी पर्याप्तता कम थिए। र त्यसैले यो कृतिले धेरै समयसम्म चाहिँ एउटा गुरु ग्रन्थको भूमिका पनि निर्वाह गरेको छ। यो कृति आफैमा प्रिय भइरहेको छ। यो पनि मैले दिएको कुरा हो। त्यसका अतिरिक्त मैले केही गजल सङ्ग्रहहरू दिएको छु, ती मैले मेरा उपभोक्ताहरूलाई, पाठकहरूलाई दिएको छु। यसैमा म सन्तुष्ट छु। सबभन्दा त अहिले बहरको खोजी भइरहेको छ, सबैले अहिले बहर भन्ने के हो भने बुझ्न थाल्नु भएको छ। हजुर, हैन, यो पनि धेरै राम्रो कुरा छ। अहिले नि सर के भन्नुस् सर, बहरकै सन्दर्भमा कुरा गर्नुभयो तपाईँले। मैले त्यो अन्नपूर्ण रेडियोबाट 2 वर्षसम्म गजल पाठशाला भनेर बहरकै एउटा पाठशाला चलाएँ 2 वर्ष। अहिले कोरोनाको कारणले गर्दा रोकिएर त्यो रोकिएको छ। र अहिले चाहिँ अनलाइनमा उज्यालो पाठशाला भन्ने चलाइरहेको छु। त्यहाँ पनि बहरकै सन्देश दिन्छु। मैले हप्ताको 1 दिन त्यहाँ 1.5 घण्टा 2 घण्टा प्रशिक्षण दिन्छु, र अरू दिन चाहिँ त्यहाँ अभ्यास भइरहन्छ त्यो ग्रुपमा। अहिले पनि म त्यसको गुरु भएर काम गरिरहेको छु। उज्यालो पाठशाला, उज्यालो पाठशाला, हजुर। मैले पनि हेर्ने छु, र सम्पूर्ण गजल मनहरूलाई त्यो उज्यालो पाठशाला खोजी हेर्नको लागि विनम्र अनुरोध पनि गर्दछु म यहाँबाट सबैलाई। उज्यालो पाठशाला मैले के सोध्दै थिएँ सरलाई चाहिँ, अबको समयमा हजुर गजल लेखेर जीविकोपार्जन होला त सर? हुन्छ अवस्था कस्तो छ? साहित्यमै लागेर भन्नु पर्दैन गजलमा? अब यस्तो छ, साहित्यमै लागेर मैले भन्दाखेरिमा नि जीविकोपार्जन त सम्भावना छैन, स्पष्टै कुरो हो, होइन। बरु मेरो गजल गाइदिने मान्छेले पैसा कमाएको हुन सक्छन्, है। मेरा गजल गायकहरूले युट्युबबाट उहाँहरूलाई बरु पैसा आर्जन भएको छ, तर मैले केही प्राप्त गर्न सकेको छैन। त्यो त्यस्तो सम्भावना हुँदैन। तर कृति बिकेर केही रकमहरू
अवश्य आउँछन्। त्यो सामान्यतया कहिलेकाहीँ कृति बिक्री आएको पकेटमा आएको रकमले यसो गएर बजारमा गएर तरकारी किन्न हुने, कहिलेकाहीँ यसो जुत्ता चप्पल किन्न हुने आदि आदि चाहिँ हुन्छ। त्यति बेला पनि एक प्रकारको सन्तुष्टि प्राप्त हुन्छ, फेरि एक प्रकारको सन्तुष्टि। तर अब बजारीकरण हुन्छ, किताबको बजारीकरण, पुस्तकको बजारीकरण, त्यो के छ भन्दा व्यापारीहरूले, ती पुस्तक पसलकाहरूले पनि हामीमाथि शोषण गर्छन्, स्पष्टै कुरो छ। प्रकाशकहरू उहाँहरूले स्वयंले पनि केही न केही उहाँहरूको पनि व्यापार हो, व्यवसाय हो, अलिकति शोषण गर्नुहुन्छ। तर शोषण गरे पनि चित्त बुझाइन्छ, मेरो एउटा कृति उहाँले निकालिदिनु भयो भन्ने हुन्छ। आफैले निकाल्दाखेरिमा 50-60 हजार लगानी गर्नुपर्छ, त्यो बच्छ, त्यस्तै लाग्छ। झन्डै 1940 तिर मोतीराम भट्टका गजलहरू र अहिलेका हजुरहरूका गजलहरू, हजुर ज्ञानगोकर सर, मनु उजरागी बित्नुभयो सर होइन, बुद्राना जो धेरै हुनुहुन्छ, जो सधैँ हाम्रो पोखरा दिनुहुन्छ, प्रकट बगेनी सिल्वर हुनुहुन्छ होइन, धेरै चिजले अहिले गजलको चाहिँ लेख्नुहुन्छ। के फरक छ? पहिला त्यतिखेरको मोतीराम भट्ट जो हाम्रो गजलका संस्थापक पनि हुनुहुन्छ, पितामह जे भने पनि उहाँलाई चाहिँ सुहाउँछ। अब चाहिँ नाम जुन नाम दिँदा पनि सुहाउँछ मोतीराम भट्टलाई होइन। भनेपछि उहाँको गजल लेखन र अहिलेको लेखनमा के भिन्नता छ या उस्तै उस्तै छ? यो प्रश्न पनि महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ तपाईँले। मोतीराम भट्टको समय र अहिलेको समय नै व्यापक अन्तर छ होइन। झन्डै झन्डै मोतीरामको हामीले 155औं जन्म जयन्ती मनाएका छौँ। आज पनि उनको जन्मदिन हो होइन, 23 भाद्र उनको जन्मदिन हो। साँच्चै आज एउटा कुरो हामीले आज मैले हजुरलाई कुरा गर्दा नि यसको बारेमा गरौँ भनेको थिएँ, तर चाहिँ अलि अस्ति पनि धेरैजनाले मनाएको थियो, मलाई अलिक कस्तो खल्ला लाएर फेरि यसलाई मैले त्यो नाम दिन सकिनँ आज। होइन, आज पनि हुन्छ मजाले। भदौभरि नै मोती जयन्ती मनाउन मिल्छ, भदौभरि नै। मैले एउटा आर्टिकल अस्ति अहिले एउटा आर्टिकल मैले लेखेको छु, त्यो अन्नपूर्ण पोस्टले मागेर एउटा आर्टिकल लेख्यो, त्यहाँ मैले भाद्र महिना टोटल मोती जयन्तीसित सम्बन्धित छ, मोतीसित सम्बन्धित छ भनेर लेखेको थिएँ। त्यसले कुशी औँसी मात्र होइन, भाद्र 23 गते पनि उनको जन्मदिन हो, कुशी औँसी तिथि हो। त्यसले आज पनि उनको जन्मदिन हो, उनीप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ हामीले, तपाईँले पनि मैले पनि होइन, समग्रमा। र मोतीरामको समय र मोतीरामले गजल लेख्दाको समय अब करिब करिब आजभन्दा 135 वर्ष अगाडिको, आजभन्दा 135 वर्ष अगाडि, अझ 35-40 वर्ष, 140 वर्ष अगाडिको भन्दा पनि हुन्छ। त्यो 140 वर्ष अगाडिको समयको भाषाको स्तर र साहित्यको स्तर र आजको नेपाली भाषाको स्तर र साहित्यको स्तरमा आफैमा त्यतिकै अन्तर छ। त्यसैले मोतीलाई मूल्याङ्कन गर्ने त्यो समयको केन्द्रमा रहेर हो र आजकोलाई मूल्याङ्कन गर्ने आजको समयको केन्द्रमा रहेर हो होइन र। त्यस हिसाबले पनि मोतीराम त्यो समयका एकदमै खरा, एकदमै सक्षम, एकदमै योग्य उम्दा गजलकार हुन्। अब आजको सन्दर्भमा उनका गजलमा केही त्रुटि पाइएलान्, केही कमी पाइएलान्, केही स्तर नभएको होला, तर पनि हामी गुनगुनाउँछौँ, यता हेर्यो यतै मेरा नजर मारा म प्यारा छन्, उता हेर्यो उतै मेरा नजर मारा म प्यार। यो अब हेर्नुहोस्, यो गुनगुनाउने भजन जस्तै छ। हजुर हो, मफाइल उनका गजल टोटल 10 वटा जति बहरमा लेखिएका छन्। मैले अध्ययन नै गरेको छु नि, मैले पिएचडी गर्दाखेरि अध्ययन छ। मैले पछिल्लो गरिमामा पनि त्यो छापिएको थियो, अहिले पनि मैले त्यो कुराहरूलाई उल्लेख गरेको छु। र ईशानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। अब त्यति बेलाको भाषा हो, यिनै सुन्दरीले जुलुम गर्न लागे। अब यिनीहरू छन् होइन। अब यो अवस्थामा यो स्तरको भाषामा उनले लेखे र सबै शास्त्रीय बहरमा लेखे उनले। हेर्नुहोस्, सबभन्दा कुरो राजबिनजी, नेपाली गजलको संस्थापन शास्त्रीय बहरबाटै भएको छ, किनकि उनी बनारस बसे पढ्थे। हरिश्चन्द्र, भारतेन्दु हरिश्चन्द्रका उनी शिष्य थिए, प्रिय शिष्य थिए। त्यस हिसाबले पनि उनलाई बहरको राम्रो ज्ञान थियो, छन्दको राम्रो ज्ञान थियो। त्यसैले उनले बहरमा लेखे र उनको मती मण्डलीमा रहेका सबैले बहरमा लेखे। र पछिल्लो चरणमा जब पुनर्जागरण आयो, पुनर्जागरणमा बहर भत्कियो र त्यो बहर भत्किएको चिन्ताले नै मैले फेरि सैद्धान्तिक अध्ययन गरेको त हो नि होइन। बहर जब भत्काइयो, त्यो भत्काएको चिन्ता, त्यो भत्किएकोलाई पुनर्निर्माण गरौँ भनेर म चाहिँ यो शास्त्रीयतामा आएँ र बहरका अध्ययन गर्न थालेँ। किन भन्दा त्यसलाई टोटल्ली किनदिनु त भएन, भत्किएकै छ र फेरि मर्मत गर्ने ठाउँलाई मर्मत पनि गरौँ भनेर म त्यसरी आएको हुँ।
त्यसैले त्यो अब अहिलेको गजल, अब नेपाली गजल नयाँ चेतनाका युवाहरूमा जुन गजल लेखनको त्यो एउटा ऊर्जा छ, त्यो अलग छ। अब धेरै माथिल्लो स्तरको अन्दाजे बयाँ अहिलेका नयाँ पुस्तामा निकै माथिल्लो स्तरको अन्दाजे बयाँ छ, निकै माथिल्लो स्तरको तगजुल छ। त्यो तगजुल, त्यो अन्दाजे बयाँ मोतीका गजलमा नपाइएला। तर पाइएन भन्दैमा मोतीलाई हामीले तल्लो ठान्न हुँदैन, होइन, उनलाई हामीले अपमान गर्नु हुँदैन, किनकि उनी हाम्रा सम्मान्य, अत्यन्त सम्मान्य व्यक्ति हुन्। जस्तै दुई आँखी भौँ त तयार छन्, तर बार पो किन चाहियो, यो चाहिँ मुतफाइलुन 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 यो सूत्रमा लेखिएको छ। अब हामी कहाँ के भनिदिन्छन्, दुई आँखी भौँ तथा, अब जे पाए त्यही किसिमले बोलिदिन्छन्। अब त्यो सूत्रमा के छ, दुई आँखी भौँ त तयार छन्, तर बार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो, मुतफाइलुन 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 मुतफा। हो, यो सूत्र नबुझ्दासम्म त कुन बहरमा लेखे उनले थाहा छैन मान्छेहरूलाई। त्यसले मोतीका गजलको सबभन्दा पहिले मोतीका गजलको बहरको निरूपण गरेर आर्टिकल लेखेकै मैले हो। त्यसभन्दा अगाडिसम्म मोतीका बहरको निरूपणै भएको थिएन। तर हजुरले यत्रो मोतीराम भट्टको बारेमा यत्रो हामीले आज मोतीराम भट्टलाई सम्झ्यौँ, स्मरण गर्दैछौँ, गरिरहेका छौँ, गर्छौँ। मोतीराम भट्टलाई सम्झेर चाहिँ मलाई कहीँनिर कमजोरी हो कि जस्तो लाग्छ कि अथवा चाहिँ त्यस्तो नभएर हो कि जस्तो लाग्छ। जुन मोती मण्डलीको कुरा उठाउनु हजुरले, गजल इतिहासमा मोतीराम भट्टको नाम त रह्यो, कसैले पनि मेटिनेवाला मेटिनु पनि मेटिँदैन। तर त्यस समयमै मोती मण्डलीमा रहने अन्य व्यक्तिहरूको नाम चाहिँ खासै सुनिँदैन। मोतीराम भट्टको चाहिँ गुरुको नाम भन्नुभयो, सहपाठी सहकर्मीहरू त्यो बेला थिएनन् कि एक्लै गजल लेख्ने चलन थियो कि के थियो? हजुरलाई धेरै जानकार छ यस विषयमा। होइन, मोती मण्डलीभित्र बताइदिनुहुन्छ कि? मोती मण्डलीभित्र धेरै गजलकारहरू थिए। मोती मण्डली भनेको नै त्यो साहित्यकारहरूको एउटा ग्रुप हो, समूह हो। मोतीराम भट्ट पहिलो नेपाली त्यस्ता जसले एउटा संस्था गठन गरे। नेपालमा साहित्यिक संस्था, पहिलो साहित्यिक संस्था कुनै हो भने मोती मण्डली हो है। मोतीराम त धेरै कुराका प्रवर्तक हुन्, गजलका प्रवर्तक मात्रै कहाँ हुन् र पत्रकारिताका पनि प्रवर्तक हुन्, होइन। उनी चाहिँ के भनौँ, प्रकाशका पनि प्रवर्तक हुन्, होइन, सम्पादनका पनि प्रवर्तक हुन्, जीवनीका पनि धेरै कुराका प्रवर्तक, अनुसन्धानका पनि प्रवर्तक हुन्। त्यस्तै संस्था गठनका पनि प्रवर्तक हुन् उनी, मोती मण्डली। त्यसैले त्यहाँभित्र अरू धेरै साहित्यकारहरू थिए, होइन। ती साहित्यकारहरू कतिपयका गजलहरू पाठ्यक्रममा राखिएका पनि छन्। त्यसैले उनी एक्लैले गरेनन्, उनले अरूलाई पनि, आफ्नो समूहभित्रका अन्य मोती मण्डलीभित्रका अन्य संस्थाहरूलाई पनि उनले चाहिँ के गर्न थाल्दा भन्दा गजल लेख्नलाई उत्प्रेरित गरे, प्रेरणा दिए, लेख्नै लगाए, उनले लेख्न नै लगाए। त्यसैले उनले एक्लै आफूले, उनी एउटा मोतीरामको छुट्टै विशेषता के थियो भन्दा उनी आफूले मात्र लेखेनन्, अरूलाई पनि लेख्न लगाए। त्यसैले त्यति बेला धेरै गजलहरू लेखेका थिए। सङ्गीत चन्द्रोदयमा सङ्कलित गजलहरू जति छन् त्यहाँभित्र मोती मण्डलीका धेरै कविहरूका गजलहरू छन्। मैले चाहिँ नाम चाहिँ खासै त्यसरी चाहिँ सुनेको थिइनँ। हजुरबाट भएर मोती मण्डली हुँदै गर्दा चाहिँ ठ्याक्क मलाई चाहिँ याद पनि आएको थियो। ग्रुपै थियो, ग्रुप हो त्यो। पहिलो नेपाली साहित्यिक सङ्गठन मोती मण्डली हो। हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ, हामी 58 मिनटमा पुगिसकेका छौँ। 1 घन्टा भयो हुन्छ कि भन्ने मलाई लागेको थिएन। 40 मिनटको कार्यक्रम धेरै टाढा धेरै आइछौँ। यो साहित्यमा कुरा गर्दा कसरी समय जान्छ मलाई पनि त आउँदैन, म आफै त्यहाँभित्र छिर्छु कि जस्तो लाग्छ है। हामी कार्यक्रम अन्त्यतिर छौँ। एउटा मिठो रचना सरको आफूलाई राम्रो लागेको, अहिलेसम्म लेखेकोमा सबभन्दा राम्रो लागेको एउटा रचना श्रवण गर्न मन लाग्यो सर। कुन चाहिँ यो अब राम्रो चाहिँ कुन राम्रो कुन नराम्रो, सबै सन्तान कालो राम्रो, एउटा आँखो डेरो भए पनि राम्रो, होइन, एउटा कान यताउति भए पनि राम्रो, सबै राम्रा। अब राम्रो भन्ने पक्षमा छैन। म एउटा गजल सुनाउँछु। यो पनि त्यो हजत बहरको नै सुनाउन थालेँ तपाईँहरूलाई म अहिले।
थिए धेरै के कुन सुनाउँ जस्तो लाग्यो मलाई अलिकति अन्यलमा भएँ कि त ठिक छ यही नै पुरानै अलि पहिलाको सुनाउँछु म 1 वर्ष अगाडिको गजल। हजुर। नजिकमा जो रहन्छन् ती नयनमा पस्तछन् ज्यादा, नजिकमा जो रहन्छन् ती नयनमा पस्तछन् ज्यादा, निकै आत्मीय टाढाका हृदयमा बस्तछन् ज्यादा, निकै आत्मीय टाढाका हृदयमा बस्तछन् ज्यादा, नजिकमा जो रहन्छन् ती नयनमा पस्तछन् ज्यादा। बुझाउँ भन्छु उनलाई सबक केही पढाएरै, बुझाउँ भन्छु उनलाई सबक केही पढाएरै, कुरा कसरी बुझुन् उनले सुरामा मस्त छन् ज्यादा, कुरा कसरी बुझुन् उनले सुरामा मस्त छन् ज्यादा, निकै आत्मीय टाढाका हृदयमा बस्तछन् ज्यादा। पुरानाले बुझेका छन्, पुरानाले बुझेका छन्, कमै देखाउँछन् फुर्ती, पुरानाले बुझेका छन्, कमै देखाउँछन् फुर्ती, नयाँ जोगीहरूले नै, नयाँ जोगीहरूले नै खरानी खस्तछन् ज्यादा, नयाँ जोगीहरूले नै खरानी खस्तछन् ज्यादा, नजिकमा जो रहन्छन् ती नयनमा पस्तछन् ज्यादा। गर्यो माया बढी जसलाई दिलबाटै तिनैले झन्, गर्यो माया बढी जसलाई दिलबाटै तिनैले झन्, नजानेरै कि या जानेर नै हो डस्तछन् ज्यादा, नजानेरै कि या जानेर नै हो डस्तछन् ज्यादा, निकै आत्मीय टाढाका हृदयमा बस्तछन् ज्यादा। जमाना बदलियो भन्दै, जमाना बदलियो भन्दै स्वयं पो बदलियौं हामी, जमाना बदलियो भन्दै स्वयं पो बदलियौं हामी, त्यसैले मान्यता हाम्रा, त्यसैले मान्यता हाम्रा भएका ध्वस्त छन् ज्यादा, त्यसैले मान्यता हाम्रा भएका ध्वस्त छन् ज्यादा, निकै आत्मीय टाढाका हृदयमा बस्तछन् ज्यादा। हुमै जान्ने भनी पाल्छन् अहम जो नजान्नेले, हुमै जान्ने भनी पाल्छन् अहम जो नजान्नेले, तिनै आखिर पुगी दलदलहरूमा फस्तछन् ज्यादा, तिनै आखिर पुगी दलदलहरूमा फस्तछन् ज्यादा। अन्तिम शेरमा पुगेको छु म। स्वयं चढ्नेहरूमा हुन्छ हिम्मत आत्मबल हुन्छ, स्वयं चढ्नेहरूमा हुन्छ हिम्मत आत्मबल हुन्छ, सहाराले चढेका माथि जो हुन्, सहाराले चढेका माथि जो हुन् खस्तछन् ज्यादा, सहाराले चढेका माथि जो हुन् खस्तछन् ज्यादा, निकै आत्मीय टाढाका नजिक हृदयमा बस्तछन् ज्यादा, नजिकमा जो
रहन्छन् ती नयनमा पस्दछन् ज्यादा नयनमा पस्दछन् ज्यादा। वाह, धेरै राम्रो। मान्छेको अहन्तालाई र असक्षम भइकन पनि उछिन्न खोज्ने प्रवृत्तिलाई राम्रोसँग चाहिँ उतार्नु भएको धेरै सरले, धेरै राम्रो, धेरै राम्रो, धेरै मन पर्यो। यसैलाई यही त हो नि लेखन, यही त हो नि साहित्य भनेको, लेखन शैली भनेको, कति मिठास तरिकाले एकदम। सर हामी कार्यक्रम अन्त्यतिर पनि छौँ, अब चाहिँ हजुर मलाई अन्तिम अलिकति सोध्न के मन लाग्यो भने जस्तो नेपालभित्रकै कुरा गर्ने, नेपालको पूर्वतिर लेखिने, झापा इलामतिर लेखिने र सुदूरपश्चिममा लेखिने गजलहरूमा केही भिन्नता छ जस्तो लाग्छ कि लाग्दैन? अब वास्तवमा भन्नुहुन्छ भने नेपालको पूर्वी सीमा अथवा पूर्व र सुदूरपश्चिमको जुन कुरा राख्नुभयो नि तपाईँ, त्योभन्दा पनि बढी नेपाल बाहिर सिक्किम दार्जिलिङकै कुरा गर्नुहोस् होइन, सिक्किम भुटानकै कुरा गर्नुहोस्, बर्माकै कुरा गर्नुहोस्, त्यहाँ पनि नेपाली भाषीहरू छन् र उनीहरू पनि लेखिरहेका छन् होइन। खासमा के हो, त्यही त बर्मा भनेको मैले त्यही म्यानमारलाई नै भनेको नि। अब अहिले त नेपाली भाषा पनि विश्वमा जहाँ जहाँ नेपाली छन् त्यहाँ पनि पुग्यो। तपाईँहरूले पनि त्यहाँ बसेर लेख्नु, जापानमा पनि बसेर लेख्ने नेपाली। अनेसासको अध्यक्ष हुनुहुन्छ हाम्रो प्रकाश पौडेल एकदमै यही जापानमा हुनुहुन्छ, राम्रो छ। हजुर हजुर, त्यसैले पनि अब के हुन्छ भन्दाखेरिमा अलिकति अन्तर के हो भन्दा त्यहाँको भू बनावट र त्यहाँको भाषा र त्यहाँको संस्कृतिले पार्ने प्रभावहरू फरक फरक हुन्छन्। जस्तै पश्चिमी सुदूरपश्चिमतिरका गजलहरूमा पाइने बिम्बहरू त्यहाँको संस्कृतिसित निकट हुन्छन्, सुदूर पूर्वमा पाइने गजलका बिम्बहरू त्यहाँको प्रकृतिसित त्यहाँको संस्कृतिसित निकट हुन्छन्। मूल कुरो त्यो हो। अब अरू कुराले अब आजको जुन एउटा भूमण्डलीकरणको अवस्था आइसकेको छ, ग्लोबलाइजेसन, त्यसले गर्दा अब त्यत्रो ठुलो अन्तर छैन। अब सुदूरपश्चिमका लय चेतनाहरू सुदूरपूर्वकाले गुनगुनाउने र सुदूरपूर्वका लय चेतनाहरू सुदूरपश्चिमले गुनगुनाउने जमाना आइसकेको हुनाले पनि त्यो खासै फरक चाहिँ छैन है। अब तर उनीहरूले प्रयोग गर्ने जुन चाहिँ बिम्बहरू हुन् र उनीहरूको जुन चिन्तनको जुन चाहिँ एउटा धरातल हो, त्यो उनीहरूको आफ्नो आफ्नो संस्कृतिसित निकट हुन्छ, पाइने अन्तर त्यही नै हो खास त। लास्ट अब अन्तिम छौँ हामी, अन्तिममा छौँ, अन्तिमको एउटा मात्रै अब अन्तिम सेरा भने जस्तो अन्तिम प्रश्नमा छ। हामीले गजल लेख्दै गर्दा अथवा नयाँ आगन्तुकलाई गजल लेख्दै गर्दा उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन, अब म यो सिर्जना भन्ने कुरा एउटा प्रकृतिले दिएको गुण हो र अब एउटा दैवी शक्तिलाई मान्नेहरूले भन्यो भने ईश्वरले दिएको गुण हो पनि भनिन्छ र सामान्यतया भौतिकले हेर्दाखेरिमा प्रकृतिले दिएको गुण हो होइन। त्यो दुई किसिमले हुन्छ, एउटा चाहिँ प्रकृति प्रदत्त गुण हुन्छ, अर्को आफ्नो स्वाध्यायन र अभ्यासको गुण हुन्छ। दुई किसिमले मान्छेले सिर्जनाहरू गर्न सक्छ। सिर्जना आफैमा त्यो मान्छेलाई मान्छे भएर बाँच्न सिकाउने, मान्छेलाई हार्दिकतापूर्वक बाँच्न सिकाउने, मान्छेलाई उदार भावनामा बाँच्न सिकाउने एउटा आधार हो सिर्जना भनेको होइन। त्यसैले पनि जस्तै अब कतिपय जसले अब गजल लेख्दै हुनुहुन्छ, म के भन्छु भन्दा तपाईँहरू जसरी लेख्दै हुनुहुन्छ, एकदमै स्वतन्त्र बहरमा लेखेँ भन्नुहोस्, चाहे चाहिँ अक्षरको गणना गरेर लेखेँ भन्नुहोस्, चाहे बहरमा लेखेँ भन्नुहोस्। अब गजलको सिद्धान्तले गजल बहरमा लेखिनुपर्छ भन्छ। अब तपाईँहरू सकेसम्म बहरमा आउनुहोस्, मेरो प्रयत्न त्यो प्रयास हुन्छ। तर तपाईँ बहरमा आउनु भएन भने तपाईँको गजल लेखनै होइन भन्दिनँ, किनकि तपाईँले सिर्जना गर्ने जुन ढङ्गले सिर्जना गर्नुभएको छ त्यो तपाईँको आफ्नो सिर्जना हो। त्यहाँभित्र तपाईँको आफ्ना भावनाहरू, आफ्ना विचारहरू, आफ्ना तर्कहरू, आफ्ना कल्पनाहरू होइन, आफ्ना अनुभूतिहरूलाई तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। तर जुन कुरा तपाईँ व्यक्त गर्नुहुन्छ त्यो अर्काले जे भने त्यही कुरा दोहोऱ्याएर नभन्नुहोस्। तपाईँले नयाँ ढङ्गले भन्नुहोस्, नयाँ शैलीमा भन्ने प्रयास गर्नुहोस् होइन। र गजलै लेख्दाखेरिमा पनि काफियाहरू अलिक नयाँ केही हुन सक्छन् कि खोज्नुहोस्, रदिफहरू केही नयाँ हुन सक्छन् कि खोज्नुहोस्। ट्र्याक बहर त छँदैछन्, पुरानै छन्। त्यो पुराना कुरामा नयाँ कुराहरू के दिने होइन, त्यो कुराहरू खोज्नुहोस्। र मैले अघि नै भने जस्तै जुन शेरले दिल छुँदै छुँदैन लेखेर त्यस्तो हुँदैन। गजल लेख्दा तपाईँका शेरहरू त गजुलपूर्ण हुन्, तपाईँका शेरहरूमा अन्दाजे बयाँ विचित्रको होस् होइन। त्यतातिर तपाईँको ध्यान केन्द्रित होस्, लहै लहैमा लागेर सामान्य मुक्तक कोरे झैँ, सामान्य अरू कुराहरू कोरे झैँ गरेर गजल कोर्ने जुन एउटा
एउटा लहर छ, त्यो लहरबाट तपाईँ उम्किनुहोस्, म यो सुझाव दिन चाहन्छु आज तपाईँको यो टिभीको माध्यमबाट। हस् हस्, सरलाई धेरै आफ्नो समयका, यो म अहिलेको चाहिँ व्यस्त समय थियो या थिएन त्यो अलग कुरा, तर पनि मैले समय माग्दा मलाई समय उपलब्ध गराइदिनु भयो। सरलाई मैले धेरै पहिलाबाट चिन्थेँ, कुरा गर्न मन पनि थियो। एउटा चाहिँ यस्तो व्यक्तित्व जो गजलको बारेमा धेरै जानकार हुनुहुन्छ र धेरै जसोले हाम्रो यो अहिलेको कार्यक्रम हेरेर आफूले पनि बुझ्नुहुन्छ। मैले पनि धेरै कुरा बुझेँ सर। अहिले भर्खरै हामीले पनि तपाईँले नाम लिनु प्रकट कुमार शिशिर, हामीसँग धेरै साथीहरू थियो, गङ्गाधर अधिकारी, चिन्तन भवभिन्न, ओम प्रसाद घायल, ताराकान्त। हामी बसेर पहिला गजल लेख्दा नि हामी अङ्क गनेर अक्षर गनेर लेख्थ्यौँ कि हाल्थ्यौँ, त्यसरी लेख्थ्यौँ। अहिले तपाईँसँग आउनु मैले त्यो मात्रै होइन सर्वसर, तर मैले धेरै कुरा बुझ्नु भयो। अहिले पनि मैले जस्तै गरेर हाम्रा दर्शकहरूले हामीलाई जसले हेरिरहनु भएको छ उहाँहरूले पनि धेरै कुरा बुझ्नु होला भन्ने कुरा मलाई एकदम पूर्ण विश्वास छ। सर आएर धेरै कुरा जानकारी दिनुभयो, समय दिनुभयो, यहाँको समयको लागि र यहाँलाई धेरै धेरै धन्यवाद सर। मलाई बोलाएर गजलका बारेमा मेरो ज्ञान दान गर्ने अवसर जुन प्रदान गर्नुभयो, हैन, ज्ञानलाई दान गर्ने अवसर जुन प्रदान गर्नुभयो, यो भन्दा ठुलो दान केही पनि हुँदैन। त्यो दान गर्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ राजबिन थापाज्यूलाई म पनि धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार। हस् त, आजलाई सुन्छौँ सर। आदरणीय दर्शकवृन्द, आज एउटा गजलका, नेपाली गजलका अभियन्ता जसले केही गजलहरू बिग्रिन थाल्यो भनेर त्यसलाई फेरि सुधार्नको लागि आर्नेको काम गर्नुभयो, जसले त्यसलाई चाहिँ फेरि चिटिक्क लाग्ने बनाउनु भएको छ। हामीले यही गजलहरूलाई पिछाउँदै हिँड्नुपर्ने छ। कोही धेरै अगाडि पुगौँला, उहाँभन्दा अगाडि पनि पुगौँला, कोही उहाँकै लेभलमा पुगौँला, कोही तलै रहला, तर हामी गजलका हरेक परिधिभित्र रहेर गजललाई संरक्षण गरौँ, सम्वर्धन गरौँ, गजल लेखौँ, गजल सबभन्दा त गजल पढौँ अनि गजल लेखौँ र गजलको बारेमा मनन गरौँ र सबैले गजलको संरक्षण गरौँ भन्दै अर्को नयाँ श्रृङ्खला लिएर अर्को मङ्गलबार तपाईहरु समक्ष पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यो सञ्चालक राजबिन थापा रामुलाई आज्ञा दिनुहोस्। नमस्कार। यहाँको बाँकी दिन शुभ रहोस्।